नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। विश्वव्यापी कोरोना भाइरसको महामारीले गर्दा विश्वमा खाद्य असुरक्षा भोकमरीको ठुलो सम्भावना बढेको छ र खाद्य असुरक्षा बढ्दै जाँदा विश्वव्यापी रूपमा अहिले हरेक देशहरूमा खाद्यान्न सङ्कटको समस्या बढेको छ। नेपालमा पनि खाद्यान्न सङ्कटको समस्या झन जटिल समस्याको रूपमा देखा परेको छ र विश्वमै भोकमरी ठुलो समस्याको रूपमा बढेको छ र नेपाल विश्वमा भोकमरी हुने राष्ट्रमध्ये 73औं स्थानमा उक्लिएको छ। विश्वव्यापी भोकमरीको सूचाङ्क 2019 का अनुसार नेपाल 117 मुलुकहरूमध्ये नेपाल 73औं स्थानमा परेको हो र पछिल्लो प्रतिवेदन अनुसार पनि सरकारी प्रतिवेदन अनुसार पनि नेपालमा 20 लाख भन्दा बढी जनसङ्ख्या खाद्य असुरक्षाको चपेटामा परेका छन्। त्यसो त यतिखेर विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीले र लकडाउनको कारणले गर्दा पनि अर्थतन्त्र थला परेको छ, कृषि उत्पादन घटेको छ, घट्दो अवस्था छ र नेपालमा पनि यति बेला खाद्य असुरक्षा बढ्दै जाँदा यतिखेर खाद्यान्नको सङ्कटले गर्दा नेपाली जनता ठुलो समस्यामा पर्न सक्ने एउटा चिन्ता र डर बढेको छ। यसको लागि सरकारले खाद्य सुरक्षाको लागि के कस्तो कार्यक्रमहरू योजनाहरू अगाडि सार्नु पर्ला त? कोरोना भाइरसको महामारीको सङ्क्रमण बढ्दै गइरहेको छ। यो अवस्थाले गम्भीर मानवीय समस्या उत्पन्न हुन सक्ने पनि देखिएको छ। खाद्यान्न सङ्कटको चरम सम्भावना बढेको छ। आज हामीले कृषि क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गर्न थालेका छौँ। हामीसँग यतिखेर जोडिनु भएको छ खाद्यका लागि कृषि अभियान कार्यक्रमका संयोजक उद्धव अधिकारी, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका पूर्व प्रमुख कार्यकारी अधिकृत प्रदीप महर्जन र अखिल नेपाल किसान महासङ्घका पूर्व महासचिव बलराम बास्कोटा हुनुहुन्छ। उहाँ नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। नमस्कार। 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 यतिखेर मैले चर्चा भर्खरै पनि गरेँ, नेपालमा पनि खाद्य असुरक्षा खाद्यान्नको सङ्कट ठुलो सम्भावना देखिएको छ। यतिखेर कोरोना भाइरसको महामारीले भोकमरीको ठुलो समस्या छ। रोगभन्दा नि भोक ठुलो समस्या हुँदै गएको अवस्थाप्रति हामीले एउटा सानो रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। यो रिपोर्ट सामग्रीपछि अब कार्यक्रमलाई अगाडि बढाउनेछु। सबैभन्दा अगाडि खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीजी, जस्तो यहाँ लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु भएको छ, यहाँले विभिन्न क्षेत्रमा आफ्नो अनुभव पनि यहाँले चाहिँ हासिल गर्नुभएको छ। यस कारणले गर्दा यो खाद्यान्न असुरक्षा बढ्दो अवस्थामा छ। कोभिड-19 को प्रकोपले अथवा कोरोना भाइरसको महामारीको प्रकोपले खाद्य असुरक्षा कस्तो देख्नुहुन्छ उद्धव सर? धेरै धेरै धन्यवाद सर अवसरका लागि। अब नेपाल जस्तो मुलुकमा खाद्य असुरक्षा हुने देश होइन यो, तथापि हामीले लिएको गलत बाटोको कारणले गर्दा एउटा खालको हामीले चाहिँ यो खालको नियति भोग्ने अवस्थामा हामी पुग्दैछौँ भने अर्को चाहिँ तपाईँको यस्तै प्राकृतिक प्रकोप लगायतका अन्य विभिन्न चाहिँ नि प्रकोपहरूका कारणले गर्दाखेरि चाहिँ हामीलाई कतै भोकमरीमा पो पुर्याउँछ कि फेरि त्यो अवस्था पो पुगिन्छ कि भन्ने हिसाबबाट चाहिँ हामीले सोच्ने बेला चाहिँ सोच्न बाध्य चाहिँ बनाएको छ। तर मलाई लाग्छ हामी ग्लोबल इन्डेक्सले जे जसो भने पनि हामीले चाहिँ के भने एक हिसाबको गेडो खसेको ठाउँमा मानु फल्छ, मानु रोप्यो मिलाएर रोप्यो भने मुरी फल्ने भूगोलमा छौँ। हामीलाई प्रकृतिले त्यो खालको वरदान दिएको छ। हामी त्यस्तो भूगोलमा रहँदै गर्दा हाम्रो जस्तो देश भोकमरीबाट ग्रस्त हुनु पर्दैन। तर हामीले अहिले पछि लिएका कृषिका नीतिहरू र हामीले लिएका बाटाहरू नै चाहिँ नि हाम्रो लागि चाहिँ अहिलेको लागि भोकमरीको लागि एक खालको सम्भावना बनेर आएको छ। किनभने तपाईँको जस्तो खेतीपातीमा लाग्ने जनशक्तिहरूलाई हामीले बाहिर निर्यात गर्ने कुराहरू, बाहिरबाट आएको रेमिटेन्सले विदेशबाट आएका खाद्य उत्पादनहरू किनेर खाने जुन खालको हामीले ट्रेन्ड बसायौँ, हामीले किसानलाई उपभोक्तामा रूपान्तरण गऱ्यौँ, कृषि प्रधान देशलाई आयात प्रधान देशमा रूपान्तरण गऱ्यौँ। यस्ता खालका एकदम मेजर गल्तीहरू हेर्दाखेरि सामान्य लाग्ने र मुख्य मेजर गल्तीहरू गरेका कारणले गर्दाखेरि चाहिँ हामी अहिले यो अप्ठ्यारो परिस्थितिमा आएका हौँ। तथापि मलाई आजैका मितिमा पनि हाम्रो देश चाहिँ भोकमरीमा जाला जस्तो मलाई लाग्दैन। तर अहिले जुन खालको कृषिजन्य उपजहरूको आयातको ग्राफहरू हेर्ने हो भने र अब विश्वव्यापी रूपमा फैलिएको कोभिड र सबैभन्दा बढी हाम्रो चाहिँ छिमेकी देशहरूबाट हाम्रो देशमा आउने खाद्य उपजहरूमा चाहिँ अब भोलिका दिनमा प्रतिबन्ध लाग्न सक्ने, उनीहरू आफैलाई
त्यो उपभोगका लागि जरुरी पर्ने भएको हुनाले अर्को देशमा नपठाउने यदि उहाँले निर्णय लिनुभयो भने हामीलाई चाहिँ एक खालको अप्ठ्यारो अवस्था चाहिँ आउन सक्छ। त्यसको लागि तपाईँले राज्यले के गर्नु पर्ला भन्ने कुरा पछि सोध्नु होला। त्यसको लागि छिटोभन्दा छिटो हामीले चाहिँ एउटा खालको रणनीति बनाएर यो चाहिँ हाम्रा विदेशबाट उत्पादनहरू ल्याउने र जसरी पनि तपाईँको जस्तो अहिले पनि भन्नुहोस् न, जस्तो अहिले पनि पछिल्लो दिनमा हामीले के छ भने तरकारी जन्य अथवा फलफुल जन्य वस्तुहरू अथवा खाद्यान्न लगायत वस्तुहरू भारतबाट ठुलो मात्रामा आयात गरिरहेका छौँ, जसले व्यापार घाटा पनि बढाइरहेको छ। म यो विषयमा तपाईँहरूसँग जान्छु। अझ आज हामीले चाहिँ कृषि मन्त्रालयले के गर्नुपर्छ? कृषि मन्त्री घनश्याम भुसालले होइन हामी 10 वर्षमा हाम्रो उत्पादकत्व वृद्धि दोब्बर गर्छौँ भन्नुभएको छ, तर अहिले पनि हामीसँग पर्याप्त खाद्यान्नको अभाव छ अथवा बजारमा खाद्यान्नमा माथि कालोबजारी पनि भइरहेको छ। यस्तो अवस्था देखिन्छ। यो प्रसङ्गलाई म नेपाल उद्योग वाणिज्य महासङ्घमा कृषि उद्यम केन्द्रमा रहेर काम गरिसक्नु भएको प्रदीप महर्जन अहिले हामीसँग हुनुहुन्छ। जस्तो यतिखेर खाद्य उत्पादकत्व बढ्न नसकेको अथवा खाद्यान्नमा जुन खालको भनौँ न भण्डारण गर्नुपर्ने क्षमता हुनसक्छ, अथवा भनौँ न यहाँहरूले त अब एक गाउँ एक उत्पादन पनि थाल्नुभएको थियो उद्योग वाणिज्य महासङ्घबाट। यतिखेर नेपालको के कृषि उत्पादन घट्दै गएको यहाँले जस्तो भर्खर पनि उद्योग अधिकारी सरले भन्नुभएको छ कि हाम्रो जनशक्ति विदेशमा रहेको अवस्था छ, ठुलो सङ्ख्यामा हाम्रो युवाहरू बाहिर छन्, खेतीपाती गर्ने जनशक्ति अहिले हामीसँग अभाव छ, हामीले खाद्यान्न चाहिँ बाहिरबाट आयात गरिरहेका छौँ भन्ने अवस्था गर्नुभएको छ। यस कारणले गर्दा निजी क्षेत्रले खाद्यान्न आपूर्ति खाद्यान्न उत्पादनलाई कसरी अगाडि बढाउनु पर्ला भन्ने यहाँलाई लाग्छ? धन्यवाद नवराजजी। अब यहाँले ब्याकग्राउन्ड इन्फर्मेसनहरू त भनिहाल्नुभयो। नेपालका किसानहरू अहिले फर्केर गाउँमा खेती पनि गरिरहेका छन् होइन। अब बल्ल चाहिँ हामी खाद्यान्न निर्यात गर्ने देश आज चाहिँ आयात गर्ने देशमा परिणत भएको छ यो 15-16 वर्ष 20 वर्षको अन्तरालमा। भनेपछि अब हामीले पहिले त निर्यात गर्थ्यौँ, अब आयात गर्ने बाध्य भयो। त्यो पनि भारतबाट धेरै जसो चाहिँ चामलहरू भारतबाट हामी आयात गर्छौँ र तरकारी पनि आयात गर्छौँ र तेस्रो मुलुकबाट पनि आयात हुन्छ। तर हाई भ्यालुको चाहिँ वस्तुहरू मात्रै तेस्रो मुलुकबाट आउँछ भने भारतबाट आउने चाहिँ त अब भंसारको तथ्याङ्कले एउटा तथ्याङ्क दिइरहेको हुन्छ भन्ने कि अब चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घमा हुँदाखेरि पहिला पनि एउटा चाहिँ हामीले इन्फर्मल ट्रेड बिट्विन इन्डिया एन्ड नेपालको चाहिँ हामीले एउटा चाहिँ अध्ययन गराएको थियौँ 2 वर्ष अगाडि 3 वर्ष जति अगाडि। अनि त्यसमा चाहिँ अब भंसारले तथ्याङ्कले देखाएको भन्दा पनि इन्फर्मल ट्रेड चाहिँ अथवा अदृश्य अथवा चाहिँ इन्फर्मल एक्टिभिटीबाट इन्फर्मल कन्ट्र्याक्टबाट हुने चाहिँ अथवा भंसारमा नदेखिने चाहिँ ट्रेडहरू चाहिँ व्यापार चाहिँ यसको हामीले अनुमान गरेको त्यो अध्ययनबाट चाहिँ अनुमान गरेको चाहिँ करिब दोब्बर भन्दा बढी अथवा दोब्बर र ट्रिपलको हाराहारीमा चाहिँ इन्फर्मल ट्रेड हुँदो रहेछ नेपाल र इन्डिया बिचमा। भनेपछि त्यो इन्फर्मल ट्रेडमा तपाईँको खाद्यान्न पनि आयो तरकारी पनि आयो। अब एउटा तथ्याङ्कले चाहिँ देखाएको छ नेपाल चाहिँ अब एकदमै आयात गर्ने र त्यसमाथि पनि भारतबाट आयात गर्ने भनिरहेको छ। दोस्रो तथ्याङ्क इन्फर्मल चाहिँ हामी चाहिँ निर्वाध रूपमा आवत जावत गर्ने भारत र नेपालको बिचमा हुने जुन चाहिँ निर्वाध रूपमा आयात हुने र त्यसमा आवत जावत गर्ने प्रविधिले गर्दा पनि फर्मल भन्दा इन्फर्मल ट्रेड पनि बढी भएको छ। दोस्रो फर्मलै हिसाब गर्ने हो भने हामी धेरै आयात गर्छौँ र त्यसको मतलब के भनेदेखि अब नेपालमा मैले सुरुदेखि नै भन्ने गरेको छु, आजभन्दा 7-8 वर्ष अगाडिदेखि भनेको कृषि पेसालाई एउटा मर्यादित पेसाको रूपमा लिनु पर्यो। अब हामीमा जस्तो अहिले छ नि जस्तो कोभिडको प्रभाव चाहिँ हामीले केही समय पनि मिडियामा पनि देख्यौँ, सामाजिक सञ्जालमा पनि देख्यौँ। काठमाडौँ उपत्यका लगायत सहर बजारमा लकडाउन हुँदाखेरि अथवा कोरोना भाइरसको महामारीले गर्दा मानिसहरूलाई खानै समस्या भयो, खाद्यान्न भएन, मान्छे भोकमरीको समस्यामा पर्न सक्ने अवस्था देखियो। काठमाडौँकै कतिपय सहर बजारमा टोलमा त्यो देखियो। भनेपछि यो क्रम त बढ्दो अवस्थामा छ होइन? यो कोभिडको प्रकोपबाट चाहिँ यो पेन्डेमिक भयो। पेन्डेमिकले गर्दाखेरि धेरै चाहिँ यो सहरी क्षेत्रमा चाहिँ धेरै असर परेको छ। ग्रामीण भन्दा पनि सहरी क्षेत्रमा धेरै असर परेको छ। किनभने काठमाडौँमा हेर्ने हो भने अहिले अधिकांश मान्छेहरूले खेती गर्दैन
र बाहिरबाट आयातित जिल्ला बाहिर अथवा देश बाहिरबाट आयातित वस्तुमा हामी आशातीत भएका छौँ, आश गर्नुपर्ने भएको हुनाले त्यस कारणले गर्दाखेरि पनि सहरी क्षेत्र चाहिँ अब नेपालको तथ्याङ्क हेर्ने हो भने सेप्टेम्बरको तथ्याङ्क म अहिले हेर्दै थिएँ यो 1 घन्टा 2 घन्टा अगाडि पनि। अब WFP को वर्ल्ड फुड प्रोग्रामको तथ्याङ्क हेर्ने हो भने नेपाल जस्तो मुलुक जसले आयात गर्ने खाद्यान्न आयात गर्छ त्यसले चाहिँ सहरी क्षेत्रको जनसङ्ख्या अब भुखमरीको स्थितिमा जाने चाहिँ सम्भावना बढ्दैछ भन्ने कुरा कारण किन भन्नेकि हामीले आयात गर्दाखेरि, किनभने यसमा सरकारको चाहिँ यो लगानी गर्न सक्ने क्षमतामा ह्रास आउँछ। इन्फर्मल के अरे फर्मल सेक्टरमा गभर्मेन्टबाट इन्भेस्टमेन्ट गर्ने चाहिँ उसमा ह्रास आउँछ। त्यसले गर्दाखेरि हाम्रो निकासीमा चाहिँ ह्रास आउँछ। निकासी ह्रास आउने बित्तिकै हाम्रो पर्चेजिङ क्यापेसिटी, देशकै पर्चेजिङ क्यापेसिटी चाहिँ घट्छ, इम्पोर्ट गर्ने क्यापेसिटी हाम्रो घट्छ। त्यसले गर्दाखेरि अब हामी झन् चाहिँ बढी खाद्यमा चाहिँ निर्भर विदेशबाट हुनुपर्ने र देश बाहिर जानुपर्ने। त्यसले गर्दाखेरि इम्पोर्ट घट्ने र इम्पोर्ट गर्ने क्यापेसिटी घट्ने। त्यसले गर्दाखेरि अब के भयो भनेदेखि अधिकांश चाहिँ यसले विश्व बैंक र IMF जस्ता देशहरूसँग, IMF जस्ता संस्थाहरू, विश्व बैंक जस्ता संस्थाहरूसँग त अहिले लोन लिएका छन्, किनभने फरेन क्यापिटल चाहिँ हामीलाई चाहियो, किनभने हामी इम्पोर्ट गर्नुपर्छ र इम्पोर्ट गर्न हाम्रो बाध्यता हो अहिलेको। र त्यसले गर्दाखेरि कोभिड-19 र पेन्डेमिक भएको हुनाले यसले सहरी क्षेत्रमा विशेष असर गर्ने र अफ्रिका, नेपाल र विभिन्न देश, बङ्गलादेश, विभिन्न देशहरूको चाहिँ हामीले तथ्याङ्क हेर्दाखेरि पनि नेपालमा अधिकांश चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने र इम्पोर्ट गर्ने क्यापेसिटी गभर्मेन्टको फाइनेन्सिङमा चाहिँ कम हुने जाने हुनाले हामी अझ चाहिँ यो यसको मतलब कोरोना भाइरसको महामारीले गर्दा सहरी क्षेत्रको जनसङ्ख्या भोकमरीमा पर्न सक्ने सम्भावना छ भन्नुभयो। म यहाँसँग नै आउँछु। हामीसँग सरकारका प्रतिनिधि पनि भनौँ अथवा यतिखेर नेकपाका हामीसँग केन्द्रीय सदस्य हुनुहुन्छ बलराम बास्कोटा। हजुर बास्कोटाजी, जस्तो यहाँहरूले जस्तो यहाँ आफै पनि अखिल नेपाल किसान महासङ्घको महासचिव भएर काम गरिसक्नु भएको छ, लामो समय यो क्षेत्रमा बिताउनु भएको छ। तर यतिखेर सरकारले भोकमरीलाई जुन खालको यसको भनोस् यो समस्या एउटा भनौँ न भोकमरीको समस्याले गर्दा ठुलो जनसङ्ख्या जोखिममा पर्न सक्ने देखिन्छ, अथवा भनौँ न भर्खर पनि प्रदीप महर्जन सरले पनि भन्नुभयो सहरी जनसङ्ख्या झन् बढी ठुलो समस्यामा पर्न सक्ने अवस्था देखिएको छ। केही दिन अघि मात्रै पनि अथवा सामाजिक सञ्जालहरूमा पनि मानिसहरू भोकमरीको चपेटामा परेको, भोकभोकै बस्नुपर्ने बाध्यता भएको सहर बजारमा देखियो। यस्तो अवस्थामा नेपाल सरकारले अथवा कृषि मन्त्रालयले गर्ने हो कि अथवा कुन संस्थाले हेर्नुपर्ने हो? हामीले चाहिँ यदि पर्याप्त ध्यान नदिएको हो खाद्य सुरक्षाप्रति? डेफिनेटली यहाँले चाहिँ एकदम चाहिँ जेन्युन क्वेसन चाहिँ रेज गर्नुभएको छ। अब खाद्य सुरक्षालाई चाहिँ जुन FAO-ले चाहिँ डिफाइन गरेको छ नि, खाद्य सुरक्षा भन्नाले सबै जनताले सधैँ चाहिँ स्वास्थ्य र सक्रिय जीवनयापन गर्न आवश्यक पर्ने हैन पर्याप्त खाद्यलाई सहज र सुलभ रूपमा चाहिँ उपलब्ध गराउनु पर्ने भन्ने हिसाबले जुन चाहिँ खाद्य शिखर सम्मेलन 1996 ले गर्यो र यिनीहरू चाहिँ डिबेट हो। अब राज्यको दायित्व हो यो भनेर उसले चाहिँ त्यो दायित्व चाहिँ त्यता चाहिँ बोध गरायो, तर राज्य त्यो दायित्वबाट चाहिँ अलग हुन साथ अब केले चाहिँ यहाँ इम्प्याक्ट गर्यो भन्दा न्यू लिबरल इकोनोमीले चाहिँ इम्प्याक्ट गर्यो। खुला बजार भन्दा साथ राज्य त्यहाँबाट पन्छिन पर्ने जुन स्थिति हो, यो परिवेशले राज्यले कुनै पनि तयारी गर्ने चाहिँ बाध्यात्मक परिस्थितिहरू चाहिँ। हजुर बास्कोटा सर, यहाँको भोइस म्युट भयो, आवाज हजुर खोलिदिनु होला, अनम्युट गर्नु होला। सर यहाँको आवाज म्युट भएको छ, अनम्युट गरिदिनु होला प्लिज। बास्कोटा सर, यहाँको चाहिँ अडियो आइरहेको छैन, आवाज अनम्युट गर्नु होला। हजुर मैले यहाँलाई हजुर यहाँले हेडसेट लाउनु होला, हेडफोन लाउनु होला, यहाँ हेडफोन लाइदिनु भएको छ। हजुर
मैले बोलेको सुन्नुभएको छ? हजुर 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 सर, हजुर हजुर। मैले यहाँलाई एउटा कुरा जिज्ञासा राख्न खोजेँ, जस्तो संसदमा यो कुरा चाहिँ जोरदार रूपमा उठ्नुपर्ने, अथवा भनौँ न अहिले भनौँ कम्युनिस्ट पार्टीको सरकार छ, जनता भोकमोकै सडकमा मर्ने अवस्था भइसक्यो, प्रधानमन्त्री भन्नुहुन्छ कोही पनि भोकमरीबाट मर्नु पर्दैन भन्नुहुन्छ, तर अहिले सडकको अवस्था हेर्नुहोस् न, देखिरहनु भएको छ नि त होइन? अझ दुर्गम गाउँ बस्तीमा अथवा सहर बजारमा अथवा मधेसमा, तराईमा, पहाडमा, हिमालमा जहीँ चाहिँ यो कोरोना भाइरसको महामारीले गर्दा आम नागरिक खाद्यान्न सङ्कटमा पर्ने त देखियो नि त। यसमा अस्वीकार गर्न सकिँदैन, तर पनि यस्तो एउटा न्यू लिबरल र ओपन मार्केट उसको बीचबाट सरकारले स्थानीय निकायहरूलाई, प्रदेशको सरकारलाई र सङ्घीय सरकार पनि होइन अब यो विपदको कोभिड-19 को पेन्डेमिक परिवेशबाट चाहिँ जनतालाई कसरी चाहिँ खाद्यान्न उपलब्ध गराउने भन्ने चिजमा चाहिँ तल्लिन्छ। ठुलो धनराशि चाहिँ छुट्याइएको छ र अस्ति भर्खर चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ ऋण नै चाहिँ कोभिड समस्या समाधानको लागि चाहिँ ऋण नै चाहिँ पहिलो चाहिँ सिग्नेचर गरेर लिनुभएको छ। यी सारा चिजले सरकार एकदम चाहिँ पन्छेको जस्तो चाहिँ लाग्दैन, तर सरकारको व्यवस्थापनको बेढङ्गी पाराले चाहिँ अलिकता चाहिँ समस्याहरू आएको हो कि जस्तो चाहिँ महसुस भएको छ। एउटा जिम्मेवार पार्टी, त्यो पनि सत्तासीन पार्टीको जिम्मेवार नेताको हिसाबले जनतालाई खानेकुराबाट वञ्चित, किन भन्दा म खाद्य सम्प्रभुताको एउटा चाहिँ पाइनियर पनि हुँ होइन, नेपालमा खाद्य सम्प्रभुतालाई संवैधानिकरण गर्ने व्यक्तिहरूमध्ये म पनि पर्दछु। त्यसकारण चाहिँ त्यसको लागि म निरन्तर पार्टीलाई पनि घचघचिए राख्छु होइन। म आफू चाहिँ सक्रिय हुन्छु, म आफू सक्रिय हुँदा मैले गर्न सक्छु भन्ने चिजमा म एकदम कन्फिडेन्ट पनि छु र जनतालाई भोकबाट चाहिँ विमुख गराउने खाद्य जुन असुरक्षा भइराखेको यहाँले भन्नुभयो 73औं स्थानमा छ हाम्रो खाद्य असुरक्षाको, त मलाई के लाग्दछ भने दिस मदर अर्थसँग चाहिँ यथेष्ट क्यापासिटी छ उत्पादन गर्ने, वितरण प्रणालीमा जुन चाहिँ असमानता आएको छ त्यसले नै खाद्य असुरक्षाको स्थिति चाहिँ सृजना गरेको छ। हामी त्यसको विरुद्ध निरन्तर लागिरहँ। हजुर भास्करज्यू, जस्तो यहाँले बजार आपूर्तिलाई अथवा उपभोक्ताको अधिकारलाई पनि नजिकबाट बुझ्नु भएको छ, पार्टीको त्यो जिम्मेवारी पनि लिएर बस्नु भएको छ। अहिले बजारमा खाद्यान्न वस्तुहरूमा कालोबजारी, एउटा मूल्य वृद्धि अथवा होर्डिङमा राख्ने, लुकाउने, गोदाममा ठुल्ठुलो गोदाममा छापा मार्दाखेरि भनौँ न म्याद गुज्रिएका खाद्य सामग्री भेटियो होइन, यो अवस्था एकातिर देखिन्छ। अर्कोतिर भनौँ न दुर्गम गाउँ बस्तीका जनतालाई खाद्यान्नकै समस्या छ, खानेकुरा नै छैन। र यहाँले पनि देख्नुभयो सहर बजारमा लकडाउनको कारणले गर्दा, कोरोना भाइरसको महामारीले गर्दाखेरि एउटा दैनिक काम गरेर खानुपर्ने वर्गलाई भोकमरीको समस्या देखियो। तर यो वर्गको सङ्ख्या अहिले बढिरहेको छ होइन। आम नागरिक भनौँ न मध्यमवर्गीय मानिसहरू जो दैनिक रूपमा काम गरेर खानुपर्ने वर्ग छ, त्यो बेरोजगारी हुने बित्तिकै खाद्यान्न असुरक्षा हुने सम्भावना त देखियो नि त होइन? मैले यहाँलाई भने त्यसमा चाहिँ त्यो नकार्ने विषय नै होइन, त्यो यथार्थ र सत्य कुरो हो। तर पनि हामीले चाहिँ हरेक स्थानीय निकायहरूलाई होइन, हरेक स्थानीय निकायहरूलाई के निर्देशन चाहिँ गरिएको छ भन्दाखेरि चाहिँ खाद्य अभावको कारणले जनताहरू भोकभोकै नपर्ने परिवेशहरू सृजना गर्नुहोस् भनेर स्थानीय निकायहरूलाई होइन, स्थानीय सरकारलाई हामीले चाहिँ परिचालित गरिराखेका छौँ। यहाँ काठमाडौँकै सन्दर्भमा भन्नुहुन्छ भने पनि महानगरपालिका चाहिँ त्यसमा चाहिँ दत्तचित्त भएर चाहिँ अगाडि बढिराखेका छ। अब व्यवस्थापनको पक्षमा केही कमी कमजोरी हुन्छ, त्यसलाई हामीले सुधार्नु पर्दछ। यसको मतलब सरकार एकदम चाहिँ सुतेको अवस्था चाहिँ होइन, तर सरकारले कोभिडको सन्दर्भमा चाहिँ आत्मसमर्पण गरेको परिवेश पनि हो, त्यसलाई पनि नकार्न सकिँदैन। तपाईँहरू अब बेहोस भए मात्रै हस्पिटल आउनुहोस् भन्ने हिसाबले त यो वर्ल्ड वाइड रूपमै एउटा चाहिँ जुन अब सरकारी चाहिँ दायित्वबाट नपन्छ भनेर स्पेनमा त्यो कुरा गर्यो। एकदम विकसित युरोपियन मुलुकहरूमा पनि विपन्न गरिब जनता चाहिँ खाद्यान्न असुरक्षाको क्षेत्र यो सरकारको दायित्व हो भन्ने चिजले समाजवादको एउटा सिद्धान्तलाई समाजवाद उन्मुख भनेर हामी चाहिँ जुन हाम्रो संविधानले चाहिँ हामीलाई निर्दिष्ट गरेको छ त्यसको यथार्थतालाई चाहिँ अरू चाहिँ पुष्टि गरेको छ। जस्तो समाजवादी देशहरूमा कोभिडलाई नियन्त्रण गर्नु पनि हामी चाहिँ सफल भयौँ, तर पुँजीवादी देशहरूमा अनियन्त्रित रूपले मुनाफालाई मात्रै केन्द्रित गरिदिन साथ चाहिँ के भइदियो त भन्दा कोभिड चाहिँ एकदम लथालिङ्ग भएर चाहिँ अव्यवस्थित भएर चाहिँ
जनताहरू मारमा परेको परिवेश पनि त हामीले देखेका छौँ। तर अहिले हामी कहाँ जस्तो अहिले हामी पछिल्लो दिनमा नै हामीले सुरुमा चाहिँ भनौँ जुन खालको सावधानी अपनाउन सकेनौँ, हाम्रो चाहिँ जुन खालको सतर्कता अपनाउन सकेनौँ, अहिले हामी कहाँ कोरोना भाइरसको महामारी त बढी नै रहेको छ, सङ्ख्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ। कतै सरकारको असफलता हो या गरिब जनता झन् मार्न पर्ने सम्भावना त बढी देखियो नि त, होइन? यो सरकारको असफलता हो भन्ने कुरोलाई लुकाइराख्नु पर्दैन। सरकार असफल हो, कोभिड व्यवस्थापनको लागि सरकार असफल हो, त्यसलाई चाहिँ हामीले लुकाइराख्न चाहिँ पर्दैन। किन भन्दा उहाँहरूले चाहिँ हामी व्यवस्थापन गर्न सक्दैनौँ भनेर चाहिँ सरेन्डर गरिसकेको स्थिति हो नि त यो त। हजुर, अब यो अवस्थाले गर्दाखेरि गरिब जनता, विपन्न जनता, बिहान बेलुका काम गरेर खानुपर्ने वर्ग, त्यस्तो जनतालाई भोकमरीको भोकै मर्नुपर्ने अवस्था आयो नि त। यसको लागि कृषि मन्त्रालय अथवा प्रधानमन्त्रीको कार्यालयले अथवा उद्योग वाणिज्य मन्त्रालयले के गर्ने हो त्यो त्यसतर्फ हामी त्यो परिवेश चाहिँ सृजना गरिदिनुपर्छ। र हाम्रो खाद्य कानुनले होइन, खाद्य सम्बन्धी कानुनको 36 को दफा 2 लाई हामीले चाहिँ हेऱ्यौँ भने पनि के कुरो भनेको छ भने आपतकालको विपदकालको अवस्थामा सरकारले खाद्य आपूर्ति गर्ने कुरो चाहिँ हाम्रो संविधानमै चाहिँ उल्लेख छ नि। यसकारण सरकारलाई हामीले सजग गराउनु पर्यो, सरकारलाई हामीले गजगचाउनु पर्यो। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी सर, जस्तो यहाँहरूले विभिन्न ठाउँमा गएर हेर्नुभएको स्थलगत रूपमा पनि अहिले नेपालको कुन कुन ठाउँमा कुन कुन क्षेत्रहरू चाहिँ बढी खाद्यान्न असुरक्षित हुने ठाउँहरूमा देखिएको छ? अघि पनि यहाँले भन्नुभयो सहर बजार पनि असुरक्षित बन्दै गएको छ, बेरोजगारीको कारणले गर्दा मानिसहरूले रोजगारी गुमाएको अवस्था छ, होइन? कृषिमा काम गर्ने मान्छे छैनन्, यस कारणले पनि खाद्य असुरक्षा बढ्दैछ। तर सरकारको आपूर्ति प्रणाली, वितरण प्रणाली पनि प्रभावकारी छैन। एकातिर खाद्यान्न गोदाममा थन्काइएको छ, कालोबजारी भएको छ, तर आम नागरिकले खाद्यान्नको अभाव भोग्नु परेको छ। के भन्नुहुन्छ उद्धव सर? यस्तो छ सर, अहिलेको यो जुन खालको यो कोभिड पछि अहिले लगभग हामी 7 महिनामा रनिङ गरिराखेका छौँ। कार्तिकदेखि हामीले लकडाउन सुरु गरेका हौँ। त सुरुमा केही राहतहरू सरकारको तर्फबाट उपलब्ध भयो र यो बाँकी रहेको 6-7 महिना बिचमा चाहिँ सरकारको तर्फबाट भएको आम नागरिकलाई भोकका सन्दर्भमा रहेर भएको रेस्पोन्स त एउटा मात्रै हो र अरू आजसम्म छैन। सरकारलाई संविधानत चाहिँ नि सम्पूर्ण रूपमा बाटो खुला छ। आम नागरिकको चाहिँ नि पेटभरि खान पाउने अधिकार संविधानमा सुरक्षित छ। तर आज पनि तपाईँ धेरै टाढा जानु पर्दैन। सिंहदरबारबाट तपाईँ मिटरले नापेर 200 मिटर टाढा मात्रै त्यो रत्तपातभित्र आएर हेर्नुहुन्छ भने 300 मिटर टाढा मात्रै आएर हेर्नुहुन्छ भने दैनिक रूपमा त्यहाँ 400-500 मान्छेहरूलाई चाहिँ आम नागरिकहरूले आफ्नै गोजीबाट पैसा उठाएर त्यहाँका चाहिँ नि सहरी मजदुरहरूलाई, त्यहाँका चाहिँ एक खालको अप्ठ्यारोमा परेका मान्छेहरूलाई खुवाइरहेका छन्। त्यस्ता मान्छेहरू तपाईँको अहिले सयौंको संख्यामा चाहिँ त्यस्ता दानवीरहरू, त्यस्ता खालका सहयोगी मनहरू चाहिँ अहिले सामाजिक क्षेत्रमा छन्। म हिजो मात्रै पनि रतन पार्कमा त्यहाँको 100 ग्रुपसँग चाहिँ सहकार्य गर्दा त्यहाँका लगभग धेरै मान्छेहरूलाई मैले पाउने अवसर पाउने कार्यक्रममा म पनि सहभागी भनेको के भने सरकारले यो अहिलेको भोकमरीका हिसाबले चाहिँ ग्रामीण क्षेत्रहरू सुरक्षित छ सर। यो चाहिँ एउटा कोभिडले सिकाएको पाठ पनि हो कि हामीले गाउँलाई चाहिने एक खालको यो के भन्छ मेट्रो सिटी बनाउने, त्यसलाई स्मार्ट सिटी बनाउने भनेर जुन खालको हामी रहरहरू गर्छौँ, मलाई लाग्छ उन्नत र समुन्नत गाउँै बनाउने चाहिँ बढी चाहिँ वैज्ञानिक रहेछ भन्ने खालको चेत पनि अहिलेको नीति निर्माताहरूले लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनभने मान्छेहरू यत्रो सुविधा सम्पन्न काठमाडौँमा बसेका मान्छेहरू किन दौडादौड गरेर कोभिड आउने बित्तिकै चाहिने घरको गाउँ पुग्नु पर्यो? किन त्यत्रो सुविधा सम्पन्न युरोप अमेरिका जस्ता देशहरूमा बसेका मान्छेहरू किन आफ्नो मातृभूमि फर्किनु पर्यो? यसले अन्तिममा के कुरा देखाउँदो रहेछ भने हेर्नुहोस्, हामीले खाद्य सुरक्षाको हिसाबले या अन्य यावत हिसाबले हेर्दाखेरि चाहिँ गाउँ जति सुरक्षित अरू केही पनि देखिएन। तपाईँको खेतीपातीका हिसाबले त्यहाँ तपाईँको एउटा कुनै पनि गाउँमा मान्छे हतपति भएको बस्दैन। यदि छैन भने उसले भाँडेर खान्छ, पल्लो घरले छैन भने पल्लो घरबाट, पल्लो घरले छैन भने तल्लो घरबाट, त्यो दिने खालको हाम्रो पुरानै खालको चलन हो। हामीले एउटा खालको सहयोग हामीले यहाँनिर हामी राज्यको भूमिका चाहिँ खोजिरहेछौँ। खाद्य सुरक्षा बढ्दैछ, यहाँले पनि भन्नुभयो सहरी मजदुर श्रमिकहरू जो रोजगारी गुमाएको अवस्था छ, त्यस्ता श्रमिक मजदुरहरूले खान नपाइकन सडकमा बसेको पनि हामीले देख्यौँ। यहाँले भन्नुभयो सिंहदरबार वरिपरि नै हामी त्यस्तो खालको घटनाहरू देख्न सक्छौँ, व्यक्तिहरू भेट्न सकिन्छ भन्नुभयो। र स्थानीय निकायहरूले पनि अथवा स्थानीय तहमा स्थानीय पालिकाहरूले पनि भनौँ न विपन्न नागरिकलाई अथवा कमजोर वर्गका नागरिकलाई खाद्य सुरक्षाका कार्यक्रमहरूमा ल्याउनु पर्ने हो, त्यो देखिँदैन, होइन? र यहाँले भन्नुभयो सहर बजारकै अवस्थालाई हामी हेऱ्यौँ भने पनि मजदुरहरूको बिचल्ली भएको अवस्था छ अहिले।
एकदमै होइन। यो कुरा चाहिँ के भने राज्यमा बस्ने अहिले हाम्रो सत्तासीन दलको नेताको रूपमा यहाँले चाहिँ गुलाम दाइले पनि भनिसक्नुभयो कि कोभिडको सवालमा राज्यले एक खालको सरेन्डर गरेको अवस्था भयो। अब यो भनेको चाहिँ निकै, किनभने हामीले जतिखेर हामी चीनको वुहानमा कोभिड थियो त्यतिखेर हामी यहाँ बसेर हामी आफ्नै खालका अड्कलबाजी लगाइरहेका थियौँ। हामीले मसलाजन्य चिजहरू खान्छौँ, हामी हिमाली क्षेत्रमा बस्छौँ, हामी श्रम बढी गर्छौँ, त्यसैले हामी कहाँ कोभिड आउँदैन। युरोपसम्म पुग्दाखेरि पनि हामी त्यहाँबाट सुरक्षित छौँ भनेर हामी चाहिँ गरिराखेका छौँ। तर आज तपाईँ हाम्रै ठाउँमा र विशेष गरेर 50 लाखभन्दा बढी जनसङ्ख्या भएको तपाईँको काठमाडौँलाई नै मुख्य हबको रूपमा चाहिँ अहिले कोरोनाले चाहिँ तपाईँको एउटा हब बनाइरहेको सन्दर्भमा सबैभन्दा बढी भोकबाट ग्रसित भएका मान्छेहरू यतैभित्र देखिन्छन् हेर्नुहोस् होइन। अहिले एउटा खालको सर्वे पनि भएको देखिँदैन राज्यको तर्फबाट कि कति मान्छे भोका छन्, तिनीहरूलाई अब खुवाउनका लागि राज्यको तर्फबाट के खालको थप कार्यक्रमहरू बनाउनु पर्ला भन्ने बारेमा मैले त कहीँ पनि पाएको छैन। यो बारेमा अब एकातिर कोभिडको उपचारको स्वास्थ्य उपचारको चाहिँ नि जिम्माबाट पनि सरकार पछि हटेको अवस्था छ र खान पाउने अधिकार संविधान त सुरक्षाको चाहिँ ग्यारेन्टी भएको खान पाउने अधिकारबाट पनि आम विशेष गरेर तल्लो वर्गका श्रमजीवीहरू चाहिँ यसबाट चाहिँ अहिले पीडित भएको सन्दर्भमा राज्यको उपस्थिति त्यहाँनिर लगभग शून्य देखिन्छ। भनेको यसले त एक खालको यो के भने सरकारले स्वयंले चाहिँ महसुस गर्नुपर्ने कुरा हो कि यो केका लागि हामीले सरकार बनाइराखेका छौँ, केका लागि यो सिस्टम बनाइराखेका छौँ। जुन दिन हामीलाई दुःख पर्छ, जुन दिन हामी अप्ठ्यारोमा पर्छौँ, त्यो दिन हाम्रो अभिभावक हाम्रो पक्षमा आउँदैन। हामीलाई पेटभरि खाने कम्तीमा घाँस बाँस कपास जस्तो महत्त्वपूर्ण चिजमा पनि ल ठिक छ, बाँस र कपासको कुरा एकछिनलाई छुट्यो भने कम्तीमा घाँस जस्तो महत्त्वपूर्ण चिज तपाईँको 10-12 घन्टा खान पाएन भने मान्छेले लुलुक हुन्छ। त्यस्तो महत्त्वपूर्ण चिजमा पनि राज्यको उपस्थिति चाहिँ नदेखिनु भनेको चाहिँ एकदम लज्जास्पद कुरा हो। यसमा राज्य तहका चाहिने व्यक्तित्वहरूले एकदम गम्भीर ढङ्गले सोच्नु जरुरी छ र यो चाहिँ निकै डरलाग्दो भएर गएको छ दुईटा हिसाबले। एउटा चाहिँ हामीले अब अहिले भनौँ न लगभग 20 लाख भन्दा बढी श्रमजीवी हाम्रा चाहिँ श्रमिकहरूले हाम्रा रोजगार गुमाएको सन्दर्भहरू छ। हामीले 8 देखि 10 लाख जति युवाहरू विदेशबाट रोजगार गुमाएर फेरि नेपाल फर्किने, कोही फर्किसकेको सन्दर्भहरू छ र नियमित रूपमा जो वार्षिक रूपमा चाहिँ 5 लाख चाहिँ तपाईँको चाहिँ मान्छेहरू युवाहरू चाहिँ श्रम बजारमा आउनुहुन्थ्यो। यो सबै कुराहरूलाई हामीले जोडेर लिएर जाने हो भने चाहिँ हामी अहिले बेरोजगारीहरूको चाहिँ नि एउटा अखडाको रूपमा हामीले नेपाललाई अहिले जम्मा गरेका छौँ। किनभने हामीले हिजो दीर्घकालीन चाहिँ नि सोच राख्न सकेनौँ। हामी धान चामल निर्यात कम्पनीलाई बन्द गर्यौँ, तर चाहिँ के भन्छ यो के भन्छ वैदेशिक रोजगार प्रवर्धन केन्द्र खोलेर हामी चाहिँ मान्छे निर्यात गरेर बस्छौँ। त्यसको चाहिँ अहिले त्यसबाट आएको रिजल्ट हो यो अहिले। नत्र हामी यसरी अतालिनु पर्ने थिएन, किनभने हाम्रा सिस्टमहरू सब कोल्याप्स गराइयो। हाम्रा चाहिँ तपाईँको ऐचो पैचो भारोपरमा तपाईँको उत्पादनका प्रणालीहरू पद्धतिहरू हामी चाहिँ साँच्चीकै कृषि प्रधान देशको नागरिक भन्न गर्व लाग्ने एउटा अवस्थाबाट हामी बिस्तार चाहिँ हामी परनिर्भरतातर्फ हामी चाहिँ एक खालको आयात प्रधान देशतर्फ चाहिँ हामीले रूपान्तरण गरियो र हामी हाम्रो कृषि यहाँले भन्नुभयो राज्य खाद्य सुरक्षामा जिम्मेवार देखिएन। अर्को निजी क्षेत्र हाम्रो उद्योग व्यवसाय पनि जस्तो भने कालोबजारी गर्ने, होर्डिङ गर्ने, बजारमा एउटा अस्वस्थ प्रतिस्पर्धा बढाउने त्यो प्रवृत्ति पनि देखियो होइन? त्यहाँ पनि फेरि पनि राज्यकै कुरा आयो। राज्यका स्टेक होल्डरहरू त छन् नि त त्यहाँ तलब खाएर बसेकामा चाहिँ उहाँहरूले त हेर्नु पर्यो नि त यस्तो कुराहरू कालोबजारीहरू भएको ठाउँहरूमा जानु पर्यो, त्यसलाई नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, गल्ती गर्ने मान्छेलाई ल्याएर फेरि पनि तर्करामा उभ्याउनु पर्यो। त्यसका लागि त विभिन्न संरचनाहरू छन् नि त, ती संरचनाहरूले पनि काम गरिदियो भने हुन्थ्यो। आखिरमा जसो गर्दाखेरि पनि तपाईँको एउटा स्ट्रङ स्टेट नै सबैभन्दा बढी महत्त्वपूर्ण चिज हुँदो रहेछ। र यतिखेर चाहिँ अब अहिले जस्तो यहाँहरूसँगको छलफलमा जोडिँदा पनि मैले एउटा प्रश्न यहाँहरू सबैलाई राख्न चाहेँ। जस्तो चाडपर्वको बेला यति बेला छ, दसैँकै बेला छ होइन, दसैँमा कतै भुकमरीको समस्या हुनसक्छ भने कतै कालोबजारीको समस्याले आम नागरिक चाहिँ एउटा मारमा पर्नुपर्ने अवस्था देखियो नि त यति बेला। हो एकदमै अहिले सरस्वती हेर्दाखेरि राज्यले केही मुख्य सहरहरूमा केही सुलभ चाहिने मूल्यका पसलहरू राखेर एक खालको क्रियाकलापहरू गरेर 2-4 रुपियाँ पनि सस्तो दिने खालको एउटा खालको प्र्याक्टिस कतै भएको देखिन्थ्यो। अब अहिले त त्यो पनि छैन। हेर्नुहोस् यस्तो भगवान भरोसामा हिँड्नु परिराखेको छ कि कतिखेर रोगले समात्ने हो थाहा छैन, कतिखेर ज्यान जाने हो थाहा छैन, कतिखेर पेटभरि खान पाइने हो कि होइन थाहा छैन, मैले अगाएँ भने मेरो परिवार अगाउन सक्ने अवस्था कसरी पुर्याउने भन्ने खालको एकातिर रोजगार गुमेको अवस्था, अर्कोतिर रोगबाट मरिएला भन्ने खालको चाहिँ तनाव। हेर्नुहोस् यसले गर्दा मानसिक रोगीहरूको संख्या असाध्यै धेरै बढाएर लगेको छ र यसलाई यो विशेष गरेर खाद्यान्न जस्तो महत्त्वपूर्ण चिजमा चाहिँ राज्यले एकदमै अहिले 3 तहका सरकारहरू छन्, जता हिँडे पनि सरकारैसँग ठोकिने अवस्था छ। एउटा राम्रो खालको व्यवस्था छ, प्रणाली छ। यस्तो राम्रो प्रणाली हुँदाखेरि पनि सबैले अहिले चाहिँ के भन्छ सङ्घीय सरकारले यो चाहिँ अब स्थानीय तहको जिम्मेवारी हो भन्न पन्छाउने, अनि स्थानीय तहले चाहिँ हामीसँग स्रोत साधन कम छ यसले सङ्घीय सरकारले गर्नुपर्छ भन्ने, प्रदेश सरकार बिचमा बसेर रमिते बन्ने खालको जुन अवस्था मात्रै देखिया छ। यो चाहिँ एक खालको निकै हामी आम जनताहरूका लागि जुन वाद र व्यवस्थाका लागि
यो खालको आमूल परिवर्तनका लागि चाहिँ शहादत प्राप्त गर्ने अथवा चाहिँ शहादतीका लागि चाहिँ नि खालको तयारी भएर हिँड्ने खालको मान्छेहरूका लागि चाहिँ अलिकति कस्तो कस्तो मन कुडिने खालको कि खासै हाम्रो अभिभावकै छैन त, हामी यसरी भोकै सडकमै मर्नुपर्ने हो, हामी रोग लाग्दाखेरि उपचारै नपाएर मर्नुपर्ने अवस्थाका लागि हामीले यस्तो खालको आन्दोलन गरेका थियौँ त भनेर सोच्ने अवस्थामा चाहिँ हामी लगभग पुगिसकेको अवस्था देखिन्छ। तर म अझै पनि आशावादी के छु भने नेपालको सन्दर्भमा हामी एउटा राम्रो भूमिमा छौँ र यसलाई उत्पादनको राम्रो खालको र उत्पादन र वितरणको प्रणालीहरूलाई अलिकति व्यवस्थापन गर्ने हो भने नेपालको 3 करोड जनसङ्ख्यालाई खानका लागि धेरै ठुलो समस्या हुन्छ जस्तो लाग्दैन। अहिले आएको यो खालको हाम्रो अत्तालिने खालको अवस्थाको सृजना चाहिँ हामीले हिजो गरेको गलत निर्णय र गलत चाहिने तपाईँको एक खालको प्र्याक्टिसका कारणले गर्दाखेरि चाहिँ अहिले हामी यो छलफल गर्न बाध्य। हजुर, म यहाँसँग आउँछु। यहाँले एकदम गम्भीर र महत्त्वपूर्ण विषय पनि उठाइसक्नु भएको छ। राज्य जिम्मेवार देखिन न कि निजी क्षेत्रलाई हामीले अनुगमन गर्न सक्यौँ र निजी क्षेत्रले नै आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्न सकेन भन्ने कुरा राख्नुभएको छ। अब हामीसँग उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका पूर्व कार्यकारी प्रमुखज्यू, जस्तो हाम्रो निजी क्षेत्रले जुन खालको सामाजिक उत्तरदायित्व वहन गर्नु पर्थ्यो यहाँले देखिहाल्नु भएको छ, अहिले खाद्य सामग्रीमा सबभन्दा बढी चाहिँ अहिले कालाबजारी भएको देखियो र वाणिज्य आपूर्ति विभागले अनुगमन गर्यो, प्रहरीले छापा मारेको अवस्था छ। यस्तो अवस्थामा राज्य पनि उत्तरदायी नबन्ने एउटा विपन्न नागरिकप्रति भने संविधानमा लेखिएको छ प्रत्येक नागरिकले खान पाउने अधिकार छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? निजी क्षेत्रले पनि जुन खालको भूमिका निर्वाह गर्नुपर्ने त्यो त सकेन नि। म उद्धवजीसँग धेरै नै सहमत छु। उहाँले धेरै कुराहरू राख्नुभयो र हामीसँग अहिले 3 तहको सरकार छ, केन्द्र, त्यसपछि प्रदेश र स्थानीय सरकार। यो कोही निजी क्षेत्रको मान्छेले होल्डिङ गरे होला, होर्डिङ गरे होला, होल्डिङ पनि गरे होला र बढी मूल्यमा बेचेको पनि होला। त्यसको लागि 3वटा तहका सरकारले नियन्त्रणमा लिनुपर्ने अथवा कन्ट्रोल गर्नुपर्ने अथवा कार्यान्वयन उहाँहरूलाई गराउनु पर्ने, दण्ड जरिवाना गर्नुपर्ने एक ठाउँमा उहाँहरूको जिम्मेवारी छँदैछ। त्यसमाथि पनि निजी क्षेत्रको चाहिँ 1-2टा उद्योगहरू अथवा 1-2टा व्यापारी व्यवसायीहरूले यो दुष्कर्म गरेकोमा उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्रको छाटा सङ्गठनले पनि बेलामा भन्दै आएको छ हामी कारबाही गर्न तयार छौँ र हामी कारबाही पनि गरिरहेका छौँ भन्ने। त्यसकारण अब यसमा के छ भने बजार अनुगमन समितिमा पनि बेलामा हाम्रो सम्पर्क भइरहेको हुन्छ, हाम्रो काम कारबाही उहाँहरूसँग पनि बेलामा हुन्छ र प्रेमलालजीसँग पनि मेरो सहभागिता अथवा सम्पर्कमा हुनुहुन्छ। उहाँहरू पनि अनुगमन त गर्दै हुनुहुन्छ, तर उहाँहरूको अनुगमन र सरकारको मात्र अनुगमनले यो काममा तदारुकता साथ अगाडि बढ्न चाहिँ सकिरहेको अवस्था हामीले देखेका छैनौँ। त्यसको लागि अब एउटा चाहिँ अहिले जुन खालको सङ्कटको बेलामा पनि कालोबजारी मौलाउनु, कालोबजारी बढ्दै जानु, म्याद गुज्रिएका सामग्रीहरू बजारमा बिक्री हुनु त यो चाहिँ वास्तवमा नागरिकप्रति त अन्याय भयो नि त। नागरिकको अन्याय त वास्तवमा हुँदै हो र हरेक समाजमा यस्तो दुष्कर्म गर्ने यो चाहिँ के अरे यो प्रवृत्तिका मान्छेहरू पनि हुन्छ हरेक समाजमा हुन्छ। त्यसको लागि नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्ने चाहिँ निजी क्षेत्रको छाटा सङ्गठन, उद्योग वाणिज्य महासङ्घ र सरकार मिलेर नियन्त्रण पनि गर्न सकिन्छ होला, अब सक्नु पर्ने हो। तर उहाँहरूले चाहिँ त्यो नियन्त्रण गर्न चाहिँ प्रयास चाहिँ गर्नु पर्यो। त्यसको लागि एउटा त्यसले त्यसरी नियन्त्रण गर्दाखेरि चाहिँ यो चाहिँ के अरे दुष्कार्य गर्ने अथवा चाहिँ प्रोत्साहन हुँदैन। उहाँहरूलाई दण्डित गर्ने, जरिवाना गर्ने काम त गर्नु पर्यो। त्यो नगर्ने हो भने अब जस्तो उद्धवजीले भने जस्तै स्थानीय सरकारले चाहिँ हामी चाहिँ प्रदेशलाई जिम्मा लाउने, प्रदेशले केन्द्रलाई जिम्मा लाउने, हामीलाई के अरे रिसोर्स छैन अथवा हाम्रो क्षमता र पहुँचले पुग्दैन भन्ने चाहिँ त्यसरी पन्छिन चाहिँ भएन के। सबै यो 3 तहको सरकारको अवधारणा आएको कारणै त्यही हो क्या। किनभने स्थानीय रूपमा कन्ट्रोल हुनु पर्यो, त्यसमा पनि सकेन भने रिजनल लेभलमा हुनु पर्यो, त्यसमा पनि सकेन भने केन्द्रमा जानु पर्यो। त्यसकारण अब दुष्कर्म गर्नेहरूलाई दण्डित गर्नु पर्यो, जरिवाना गर्नु पर्यो, अनि हुन्छ। यसले त के हुन्छ भने प्रोत्साहन पाउने भयो। एउटाले गर्यो भने अर्कोले नगर्दाखेरि त नगर्ने मान्छे
मूर्ख जस्तो हुन्छ। तर अब अन्ततोगत्ता अब हामीले विचार गर्ने हो भने यो एउटा छातीमा हात हाल्ने राखेर भन्नु पर्दाखेरि पहिलो प्रथम त हामी मानव हो, त्यो हामी उपभोक्ता हो। मानव भएको नाताले उपभोक्ता हो। उपभोक्ता अवधि तपाईँ अब निजी क्षेत्र सरकारी क्षेत्र यो आफ्नो ठाउँमा छ, तर पहिलो प्रथम त हामी उपभोक्ता भएको हुनाले हामी शोषित हुन्छौँ, हामी पीडित हुन्छौँ, हामी नै शोषणमा पर्छौँ भन्ने कुरा सबै कुराले सबै मान्छेहरूले चाहिँ त्यो चाहिँ बोर्ड गर्नु पर्यो। र अब कोहीले गर्दैनन्, नगर्नलाई दण्डित गर्नु पर्यो, अनि त्यसपछि नै रेगुलेट हुन्छ नि। अब त हामी पीडित हुनु भएन, जनता पीडित हुनु। अब यो अभावको बेलामा अभाव सिर्जना गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, अनि त्यसपछि आएर चाहिँ मूल्य बढाउने, त्यो काम चाहिँ दण्डनीय हो र दण्डित हुनुपर्छ। अनि त्यो अर्कोले प्रोत्साहन पाउँदैन। जस्तो म यहाँसँग आउँछु, अब यहाँहरू दुवैजनाले उठाउनु भएको विषयवस्तु र समस्याप्रति म नेकपाका नेता त्यसै अखिल नेपाल किसान महासङ्घका पनि पूर्व महासचिव बलराम बास्कोटाज्यू, जस्तो म एउटा प्रश्न यहाँलाई सोध्न चाहेँ। अहिले उद्धवजी र चाहिँ प्रदीपजीले धेरै कुरा गुनासो त राखिसक्नु भएको छ, सरकारले जसरी काम गर्नुपर्ने हो त्यो सकिरहेको छैन, गरेको छैन भन्ने कुरा आइरहेको छ भने म एउटा प्रश्न, दसैँमा विपन्न नागरिक त कतै भोकमरी त कतै कालोबजारीको समस्यामा पर्ने भयो नि त। यहाँले बजार उपभोक्ताको विषयमा राम्रो जानकारी राख्नु भएको छ। हजुर, सबभन्दा पहिला चाहिँ हामीले उत्पादनलाई अथवा कृषिलाई नै भन्नुहोस्, खाद्यान्नलाई जबसम्म मुनाफाको वस्तु बनाउँछौँ नि तबसम्म यो समस्या चाहिँ बल्झिरहने भयो। त्यसकारण कृषि अथवा यो खेती भनेको चाहिँ उत्पादन भनेको चाहिँ आवश्यकताको वस्तु हो भन्ने चाहिँ सरकारले यो कुरोलाई महसुस गर्नु पर्दछ। त्यो हुनासाथ अब दलाल पुँजीको जहाँ वर्चस्व हुन्छ, दलाल पुँजीवादले काम गरिराखेको हुन्छ, हामीले देख्यौँ नि त होइन। अवैधानिक एउटा चाहिँ राजदूत भएको मान्छे नै थर्मल गन उसमा चाहिँ कालोबजारीमा चाहिँ सरकारले समातेको परिस्थिति छ नि। अनि त्यसपछि त्यसलाई नियन्त्रण गर्न सरकारले त्यो जम्मै सुविधा चाहिँ अस्थायी रूपमा चाहिँ खोसेको परिवेश पनि हो। त्यसकारण सरकार पनि आफ्नो दायित्वबाट पूर्ण रूपले चाहिँ एकदम असफलै भइसक्यो, यो निष्कर्षमा हामी चाहिँ पुग्नु हुँदैन। अब एकदम चाहिँ ठुलो विपद चाहिँ आएको छ। व्यवस्था एउटा चाहिँ एक ढङ्गले परिवेशलाई अगाडि बढिराखेको विपदकालीन व्यवस्था चाहिँ गर्नु परेको छ। के अवरोधहरू केही स्वाभाविक रूपले आउँछन्, जस्तो जम्मै एकातिर हुन्छ। अनि त्यसपछि कसरी सेट गर्ने भन्ने हिसाबमा सरकार अहिले पनि तल्लीन रहेको स्थिति हो। अब हामी बजारमा एउटा कुरा सोधेँ मासुज्यू, जस्तो बजारमा अझै बिचौलियाहरूको हावी छ भने यहाँले पनि भन्दै आउनुभएको छ, किसानले मूल्य पाएको अवस्था छैन, बिचौलियाहरूको माथिसम्म पनि एउटा नेटवर्क छ भनिन्छ, त्यहाँ राजनीतिक वृत्त पनि हुनसक्छ होइन, माथिल्लो उपल्लो तह हुनसक्छ होइन, बिचौलियालाई संरक्षण गरिरहेका छौँ। यसपटक हामीले हेऱ्यौँ नि त, किसानले त मल नपाएकै हो, कृषकले मल नपाएर धान रोप्ने बेलामा अथवा असारमा मल नपाएको अवस्था अहिले पनि जीवितै छ भने यो अवस्थाले हामी उत्पादकको त कसरी बढाउने? कृषि मन्त्रीज्यूले भनिरहनु भएको छ हामी मल ल्याउँछौँ, उत्पादकको त बढाउँछौँ भन्नुभएको छ। एउटा कुरो कृषि मन्त्रीज्यू एकदम अनेस्टली आउनुभयो, त्यसलाई त्यसमा चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ। बिचौलियाहरूको ठेकदारहरूको चाहिँ जुन चाहिँ एउटा चाहिँ चाँजो पाँजो अथवा गर्ने साँठगाँठको प्रक्रियालाई उहाँले त्यो जुन अविच्छिन्न रूपमा अगाडि बढेको थियो त्यसलाई चाहिँ छिन्न भिन्न र छेदविच्छेद गराइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद। तर उहाँको भिजन चाहिँ कहाँनिर पुगेन भने होइन, जुन बेलामा लगनकै बेलामा चाहिँ पत्ते आवश्यकता पर्दछ भन्ने कुरो उहाँले महसुस गर्नु भएन र क्राइसिस म्यानेजमेन्टतिर जानुभयो। यसले चाहिँ जुन यो दुर्दशा क्रिएट भयो। तर एउटा प्लस पोइन्ट उहाँले के गर्नुभयो त भन्दा दलाल पुँजीलाई गलत ठेकदारहरूलाई चाहिँ त एउटा कारबाहीको प्रक्रियामा कारबाहीको कठघरामा ल्याउनु भयो। त्यसको लागि चाहिँ कृषि मन्त्रीज्यूले हामीले धन्यवाद दिनु पर्दछ। त बेलामा बुद्धि चाहिँ होइन पुर्याउन नसक्नु चाहिँ रात परेपछि बिस्कुन सुकाउने जुन काम कृषि मन्त्रीज्यूले गर्नुभएको छ त्यो चाहिँ उहाँको एउटा ल्याक अफ नलेजको चाहिँ ल्याकिङ हो जस्तो चाहिँ मलाई लाग्दछ। यसको मतलब अरू मन्त्रालयको तुलना कृषि मन्त्री एकदम अनेस्टली आउनुभएको छ। अब उपभोक्ताको पनि पार्टीको चाहिँ एउटा सुन्नुहोस्, म उपभोक्ताको पनि म पार्टीको एउटा चाहिँ जिम्मेवार ठाउँमै छु होइन। उपभोक्ता र आपूर्ति विभागको चाहिँ म उपप्रमुख पनि हुँ
अब यो यतिखेर जुन फौबन्जारी भन्नुहोस्, बिचौलिया भन्नुहोस्, दलाल उसले चाहिँ चारैतिरबाट घेरिएको परिस्थिति हो। र मैले पनि उद्योग मन्त्रीज्यूले धेरैचोटि चाहिँ होइन एउटा चाहिँ सँगै पार्टी र चाहिँ सरकारको समन्वय गरौँ, किन म त सत्तारूढ दलको मान्छे हुँ, मलाई पार्टीले उपभोक्ताको हितमा चाहिँ खटाएको छ। मैले उहाँलाई चाहिँ धेरै चाहिँ घचघच्याउने प्रयास गरेको छ। उहाँले के ठान्नुभएको छ त भन्दा हामी सरकार एक्लै उहाँको आड बनेको पार्टी हो होइन, उहाँको आड बनेको आड ल्याउने ठाउँ भनेको पार्टी हो। आड बिना नै म अगाडि बढ्न सक्छु भन्ने हाम्रो उद्योग मन्त्रीज्यूलाई, आपूर्ति मन्त्रीज्यूलाई लागिराखेको जुन परिस्थिति हो त्यो उहाँले रियलाइज गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जस्तो यहाँले पार्टीको पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ, आपूर्ति बजारको क्षेत्रलाई हेर्दै आउनुभएको छ र कृषि मन्त्रीले बिचौलियालाई तल आउन सक्नु भएन बेलैमा भन्ने यहाँले जुन कुरा राख्नुभयो, म अलिकति सान्दर्भिक विषय पनि उठाउन चाहन्छु। यतिखेर कोरोना भाइरसको महामारीले विपन्न नागरिकहरू चाहिँ भनौँ न एउटा भोकमरीको समस्यामा चपेटामा पर्ने देखिन्छ। सरकार त्यस्ता नागरिकप्रति जिम्मेवार हुनुपर्ने हो, त्यो सकेको देखिएन। यहाँले भन्नुभयो, उद्धवजीले पनि अहिले चाहिँ धेरै कुरा उठाइसक्नु भएको छ। यो अवस्थाले गर्दा भोकमरीको त समस्या बढ्ने देखियो नि बास्कोटा सर। भोकमरी चाहिँ अब अघि नै मैले भने वितरण प्रणालीको यसको लागि यहाँ अभियन्ताहरूले प्रधानमन्त्री कार्यालयमा गएर अथवा उद्योग मन्त्रालयमा राम्रोसँग थाहा छ। त्यसमा चाहिँ त्यसलाई अनुगमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने प्रदीपजीले भने जस्तै होइन विभिन्न सेक्टरबाट, सामाजिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट चाहिँ एउटा चाहिँ टिम चाहिँ क्रिएट गरेर हामी अगाडि बढ्छौँ। यसमा चाहिँ उपभोक्ता संरक्षण मञ्चले यहाँलाई थाहा छ विगत उसमा चाहिँ हरेक 75वटा जिल्ला 77वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई एउटा चाहिँ मेमो दिएर यसलाई चाहिँ प्रधानमन्त्रीको नाममा उहाँहरूले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधन गरेर चाहिँ पत्राचार गरेर तपाईँहरूले भन्नुभएको जुन चाहिँ एउटा कालोबजारी छ, उपभोक्ता चाहिँ ठगिएको परिस्थिति हो होइन, सेफ फुड जुन जनताको अधिकारको कुरो हो, चिनीमा चाहिँ प्रतिबन्ध, यो चाहिँ सेफ छैन भनेको चिनी चाहिँ आयातित भएको जुन परिस्थिति, यी सबै कुरा उल्लेख गरेर चाहिँ मेमो एउटा चाहिँ स्मृति पत्र दिनुभएको छ। उहाँहरूले चाहिँ यो समयसम्म भएन भने हामी अर्को वैकल्पिक बाटोमा जान बाध्य छौँ भनेर चाहिँ एउटा अल्टिमेटम पनि दिनुभएको परिस्थिति हो। त्यसकारण पब्लिक सेक्टर पनि चुप छैन, पार्टी पनि चुप छैन। सरकारका केही अब्स्टेकलहरू र सरकार सञ्चालनको उसमा चाहिँ जुन दलाल पुँजीवादको चाहिँ बोलबाला परेको कारण चाहिँ के अब्स्टेकलहरू छन्, यसलाई मैले स्वीकार गर्नै पर्छ। हजुर, अब हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। म छोटकरीमा यहाँहरू दुईजना चाहिँ प्रश्न राख्न चाहन्छु। उद्धव अधिकारीज्यू, जस्तो भर्खरै पनि पार्टीले एउटा दलाल पुँजीवादलाई भनौँ न त्यसको आडमा रहेर काम गर्यो, बिचौलियाहरूको चाहिँ एउटा भनौँ न सरी पार्टीले भन्यो, सरकार चाहिँ त्यसको कतै चुङ्गुलमा फँसेको। मेरो पार्टी एकदम क्लियर छ, दलाल पुँजीवादसँग मैले काम गर्दैन मेरो पार्टीले। सरकार कतै चाहिँ त्यो तिनीहरूको चुङ्गुलभित्र चाहिँ ब्युरोक्रेटिक अब्स्टेकलहरू, उनीहरूको एउटा चाहिँ मेनुपुलेसन, उसको चाहिँ मेनुपुलेसनले काम गरिराखेको दलाल पुँजीको मेनुपुलेसनले भन्ने मेरो आशय हो। मेरो पार्टी त एकदम दलाल पुँजीवादको विपक्षमा हामीले चाहिँ निरन्तर दृढतापूर्वक अगाडि बढ्छ। हामीले हरेक पार्टी, हरेक सरकारलाई सुधारका लागि पनि आवाज उठाइरहेका छौँ होइन, पार्टी पनि सरकार पनि, र हरेक पार्टीहरू, एउटा मात्रै पार्टीलाई हामी आरोप लाउनु खोजिरहेको पनि होइन। जस्तो प्रदीपजी, जस्तो एउटा कुरा उहाँले उठाउनु भयो नि, बजारमा बिचौलियाहरू होइन, माफियाहरू अथवा कालोबजारीहरूको त सक्रियता बढ्यो, यो के कारण बढिरहेको छ, किन नियन्त्रणभन्दा बाहिर गएको जस्तो लाग्छ यहाँलाई छोटकरीमा? नियन्त्रणभन्दा बाहिर गएको जस्तो मलाई लाग्दैन, नियन्त्रणै भएको छैन जस्तो लाग्छ। जस्तो यहाँले भन्नु, अब हामीले खाद्यान्न मात्रै भनिरहेको छ, मेडिकल कलेजदेखि नै हेर्दै जाँदाखेरि त्यो प्रवृत्ति त देखियो नि त होइन। जो बाहिर मेडिकलको चाहिँ भनौँ शिक्षामा अथवा भनौँ स्वास्थ्य क्षेत्रमा एउटा डक्टर अनसन बस्नुपर्ने अथवा खाद्य असुरक्षा बढेर यस्तो अवस्था आइसकेको छ, कालाबजारी बढिरहेको अवस्था छ भनेदेखि आज के कारण, कुन फ्याक्टरले काम गरेर जस्तो लाग्छ यहाँलाई? होइन, यो भनेको चाहिँ सरकारले चाहिँ 3 तहको सरकारको विवेचना अघि पनि भयो, मभन्दा पूर्ववक्ताहरूले पनि भयो, उद्धवजीले पनि भन्नुभयो, अब यहाँ हामीले पनि सुन्यौँ। अब एउटा नियन्त्रण चाहिँ हाम्रो गभर्मेन्टले नियन्त्रणको चाहिँ भूमिका निभाउन चाहिँ त्यति सकिरहेको छैन, जुन रूपमा निभाउनु पर्ने हो सकिरहेको छैन। त्यसको कारण के भने धेरैतिर हात हाल्यो सरकारले। जस्तो अब यो एउटा उदाहरणको लागि मलको कुरा गऱ्यौँ, मल सधैँ अहिलेको समस्या होइन,
मल 10औं वर्ष मैले थाहा पाएदेखि 10-12 वर्ष अगाडिदेखि समस्या हो। किसानले मल पाउँदैन, असारमा मल पाउँदैन, मल आउँछ धान काट्ने बेलामा। त्यो समस्या किसानहरू चाहिँ गएर सिंहदरबार घेर्ने जस्ता पनि काम पनि गरे। त्यसको मतलब हामी संसदमा पनि म त्यहाँ चाहिँ उद्योग वाणिज्य महासंघमा हुँदाखेरि संसदमा पनि हामीले बेला बेला कुरा उठाएका छौँ। यो मललाई एउटा स्वतन्त्र रूपमा छोडिदिउँ, सरकारले पनि गर्ने र निजी क्षेत्रलाई पनि छोडिदिउँ र जसले जहाँ पाएको पर्छ त्यो ठाउँमा किन्छन्। त्यसको लागि एउटा चाहिँ एडिएस भन्ने चाहिँ बनाएका छौँ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, जुन चाहिँ 2015देखि 21सम्म लागू हुने भनेर सुरु गरे हो। त्यसको चाहिँ प्रादुर्भाव गर्दाखेरि एकजना मेम्बर म पनि थिएँ एडिएसको। त्यसको लागि अब यो चाहिँ यो संरचना सरकारको संरचना नै तीनवटा तहमा भएको हुनाले एडिएसलाई रिभ्यू गर्ने बेला भएको छ। त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ, निजी क्षेत्रको भूमिका के हुनुपर्छ भन्ने कुरा लेखेका छौँ। त्यसमा एउटा भौचर सिस्टम गर्ने मलको लागि, त्यसले गर्दाखेरि किसानलाई जहाँ पाएको पर्छ त्यहाँ किन्छ। यो जिल्ला कृषि कार्यालय मात्र भर पर्नु पर्छ। त्यति बेला कृषि कार्यालय थियो, अहिले चाहिँ प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, त्यो कुराहरू। अब त्यसकारण सरकारको काम चाहिँ के हुनु पर्यो भने नियन्त्रणमुखी भूमिका हुनु पर्यो। नियन्त्रण गर्नुपर्ने ठाउँमा नियन्त्रण गर्नु पर्यो। म थोरै कुरा उद्धवजीलाई जोड्न चाहेँ, थोरै। अब हामी कार्य अन्तिममा छौँ। यहाँ धेरै कुरा बास्कोटा सरले चाहिँ स्वीकारी पनि सक्नुभएको छ सरकारको कमी कमजोरीकै बारेमा पनि। उद्धवजी जस्तो थोरै कुरा यहाँले जोड्न चाहनुहुन्छ भने जोड्नुहोस् अलिकति। हजुर, यस्तो छ धन्यवाद सर। अब यो पहिलो कुरा के छ भने आज तपाईँले यो खाद्य र खाद्य सुरक्षासँगै रहेर तपाईँले छलफल गर्नुभएको हुनाले म अरू धेरैतिर बरालिन्न। मलाई चिन्ता के हो भने जनताहरूमा नैराश्यता बढ्दो छ। चाहे विविध कुराले त्यो आफ्नो ठाउँमा छ। जब मान्छे भोको हुन्छ, न त्यसले जात हेर्छ, न त्यसले धर्म हेर्छ, न त्यसले पार्टी हेर्छ, त्यसले केही हेर्दैन। अब मलाई एउटै चिन्ता भनेको उसको स्वास्थ्य पनि असुरक्षित हुन्छ भने त्यो मान्छे चाहिँ भोलि गएर त्यो त्यहाँमाथि ऊ भोको रहन्छ भने ऊ एक खालको ऊ अराजक हुन सक्छ होइन। अब यदि उसै त हामी चाहिँ एक हिसाबले हामी त्यो कोभिडका कारणले गर्दा थलथली भोकमरी बढ्दै गयो भने मान्छे भोकै बस्नुपर्ने बाध्यता पनि विद्रोह हुन सक्छ। बस होइन, यसले चाहिँ के हुन्छ भने भोलिका दिनमा फेरि हामी चाहिँ एउटा लामो समयपछि एउटा खालको चाहिँ एक खालको सामाजिक राजनीतिक विद्रोह ल्याउन सक्छ भन्नुभयो होइन? हो एकदमै मेरो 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 चाहिँ दिशा त्यतातिर हो। त्यसैले अहिलेलाई चाहिँ हजुर यो खानपानको कुरामा राज्यले तिनै तहका सरकारहरूले म अलिकति के गर्ने भन्ने प्रश्न पनि आउन सक्छ होला। पहिला हरेक स्थानीय तहहरू खालि उहाँहरूलाई चाहिँ गाडी चढ्नका लागि, उहाँहरू सेवा सुविधा लिनका लागि या मेयर उपमेयर या हुनका लागि मात्रै होइन, पहिला तथ्याङ्क सङ्कलन गर्नु पर्यो। कति उत्पादन छ मेरा पालिकामा भन्नु पर्यो। त्यो तथ्याङ्कको आधारमा अहिले तपाईँको तराईबाट चाहिँ धेरै धानहरू चाहिँ अब भारत ओह्रालो लाग्न थालिसकेका छन्। त्यहाँनिर चाहिँ संघीय सरकार प्रदेश सरकारले रोक्नु पर्यो। हामीसँग यो रणनीतिक रूपमा नजानियो भने चाहिँ हामी फेरि अप्ठ्यारोमा पर्छौँ। उद्धव सर यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। मेयर साहब उपमेयर साहब गाडी चढ्न मात्रै होइन, आफ्नो स्थानीय निकायलाई बुझ्नुहोस्, स्थानीय तहको सम्भावनालाई हेर्नुहोस्। तपाईँकै गाउँपालिका, तपाईँको नगरपालिका अथवा वडा स्तरमा अहिले के कस्तो अवस्था छ स्थानीयवासीहरूको, त्यहाँ भोकमरीको समस्या हुनसक्छ, त्यहाँ उत्पादन बढ्न सक्ने अवस्था छ भन्नुभएको छ। बास्कोटा सर, हाम्रो समय पुरा भएको हुनाले हामी यहाँहरूसँग बिदा मागौँ। यहाँले यो कुरा सरकारको समक्ष राख्नु होला, अथवा प्रधानमन्त्री कार्यालयमा अथवा कृषि मन्त्रालयसम्म, अर्थ मन्त्रालयसम्म, वाणिज्य मन्त्रालयसम्म पुग्ला आजको छलफल भन्ने मलाई लागेको छ। बास्कोटा सर मार्फत हामी यहाँहरूसँग बिदा मागौँ। धन्यवाद नमस्कार। आजको छलफलमा हामीले यतिखेर खाद्यान्नको अभाव हुनसक्छ, यतिखेर भोकमरीको समस्या बढ्न सक्छ भन्ने कुरा उठाएका छौँ। चाडपर्व आइरहेको छ, दसैँमा कतै भोकमरी कतै कालाबजारीको समस्यामा नागरिकहरू यतिखेर मारमा पर्नु परेको छ। सरकारले संविधानमा लेखे पनि अथवा संविधानमा खाद्य सुरक्षा, खाना पाउने अधिकारको व्यवस्था भए पनि यतिखेर भोकमरीको समस्या कोभिडको कारणले बढ्दै गएको छ। स्थानीय पालिकाहरू पनि सतर्क र जिम्मेवार हुनुपर्दछ भन्ने कुरा उठेको छ र भोकमरी बढ्दै गयो भने विद्रोह जन्मन सक्छ। यसतर्फ बेलैमा सतर्क हुन आवश्यक छ। आजको कार्यक्रममा सहभागी हुनुहुन्थ्यो हामीसँग अखिल नेपाल किसान महासङ्घका पूर्व महासचिव, नेकपाका नेता बलराम बास्कोटा, नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका पूर्व प्रमुख कार्यकारी अधिकृत प्रदीप महर्जन र खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी। सबैप्रति आभार व्यक्त गर्दै हामी कार्यक्रम लकटकबाट बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।